र हामी यहाँ आज चाहिँ फंक्सनको क्लास सुरु गर्न गइरहेको छौँ। ध्यान दिउँ है, ठीक छ है। फर्स्ट टपिक फंक्सन हेर, र ध्यान दिएर पढिन्छ भने सायद इजिएस्ट टपिक पनि हुन्छ अरे, ठीक छ है। र फंक्सन त क्लास 9 मा पढाएको कुरा हो, त्यस्तै नै हो, थोरै फरक छ र, ठीक छ। र आज हामी पढ्छौँ फंक्सन हेर। अब फर्स्ट मेरो तेरो क्वेशन सुन है त, जस्तै यो डोमेन, प्रिमेज, इमेज, रेन्ज यस्तोमा को झुकिन्छौ भन त ल। को झुकिन्छौ? डोमेन, त्यसपछि रेन्ज हो, प्रिमेज, इमेज, ठीक छ है, कोडोमेनहरु, ठीक छ। हामी त्यो कुराहरु छौं ल। अब हामी आज पढ्छौं फंक्सन हेर, र आज हाम्रो इन्ट्रोडक्सन क्लास हुन्छ। आज हामी एक्सरसाइजमा जान मिल्दैन हेर, थोरै हो, एक त दुईटा प्लेट थोरै इन्ट्रोडक्सन गर्नुपर्छ। र अर्को कुरा के क्लियरली भनौं भने फंक्सन क्लास 10 को अप्सनल म्याथको त्यो टपिक हो र जसबाट एक्जाम्समा डेफिनेसन पनि सोध्छ र। इभन डेफिनेसन्स हैव बीन आस्क्ड इन योर एक्जाम। जस्तै व्हाट इज लिनियर फंक्शन, व्हाट इज कन्स्टेन्ट फंक्शन, व्हाट इज आइडेन्टिटी फंक्शन, व्हाट इज इन्भर्स फंक्शन, व्हाट इज कम्पोजिट फंक्शन। दिस क्वेशन्स आर पास्ट क्वेशन्स हेर, ठीक छ है। त्यही भएर थोरै हामी पहिला थ्योरेटिकल पार्टबाट जाउँ हेर, ठीक छ। अब बेसिकबाटै कुराहरु छौं हामी, चिन्ता नगर ल। अब केही टाइम म स्क्रिनलाई बोर्डतिर लान्छु हेर, ध्यान दिऊ है ल। हामी बोर्डतिर जान्छौँ है त, प एकछिन। जस्तै हामी गरिरहेको छौँ फंक्सन हेर, लेख फंक्सन भनेर लेख, ठीक छ। फंक्सन भनेर लेख्देऊ ल। हेडिङ लेखौ फंक्सन हेर, ठीक छ है ल। अब थोरै क्लास 9 को पनि थोरै रिभिजन गरौँ है, किनभने यसमा थ्योरेटिकल क्वेशन पनि आउने भएर थोरै क्लास 9 को रिपिट हानौँ हेर। कि फंक्सन भन्दा अगाडि हामीलाई के पढ्न जरुरी छ भने, ध्यान दिएर के पढ्न जरुरी छ भने फर्स्टमा कार्टेसियन प्रोडक्ट हेर। हामी पुरै लेख्दैनौँ है, यो परिचयको कुरा हो, लेख्देऊ हेर CARTESIAN कार्टेसियन प्रोडक्ट। यो त हामीले सुनेकै छ हेर, ठीक छ। अनि यसपछि हामीले रिलेसन भन्ने नि सुनेको छ हेर, सुनेको छ है, रिलेसन पनि सुनेको छ हेर। अनि यसपछि हामीले फंक्सन भनेर पढाएको थियो हेर, ठीक छ है। क्लास 9 को थोरै रिभिजन गर्छौ भने हामीले फंक्सन टपिक पढ्दाखेरि अझ हामीले अर्डर पेयरबाट चाहिँ सुरु गरेका थियौ हेर। अझ यो भन्दा माथि अर्को अर्डर पेयर पनि थियो हेर, अर्डर पेयर पनि थियो। अब यो त अलि सिम्पल छ, बुझिहाल्छ। अनि यसबाट हामीले के पढाएको थियौ भन्दा ल कार्टेसियन प्रोडक्ट, रिलेसन अनि फंक्सन पढाएको थियौ हामीले, ठीक छ। अब हामी के गर्दै छौं भने यो फंक्सनबाट तल अझै कम्पोजिट फंक्सनमा जाँदैछौँ हेर। ध्यान दिऊ है, हाम्रो म्याप यस्तो हुँदैछ अरे, हामी यसबाट अब केमा जान्छौँ भने कम्पोजिट फंक्सन हेर, कम्पोजिट फंक्सनमा जाँदैछौँ हामी, ठीक छ है। र यहाँसम्म तिमी क्लास 9 मा नै गइसकेका छौ हेर, ठीक छ। कि अर्डर पेयर, कार्टेसियन प्रोडक्ट, रिलेसन, फंक्सन 9 मा थियो। अब यसमा हामी गर्दैछौँ कम्पोजिट फंक्सन हेर, ध्यान दिऊ है। अब ध्यान दिएर थोरै म क्लास 9 सम्मको चाहिँ खर्र रिभिजन गरिदिन्छु हेर। अनि यो 10 वाला चाहिँ हामीले लेखेरै पढ्नुपर्छ है, ध्यान दिऊ हेर। फोकस एभ्रीवन। जस्तै फर्स्टमा कार्टेसियन प्रोडक्ट भने के थियो भन, कुनै दुईटा सेट लिने, ठीक छ। अनि त्यो सेटबाट सबै पोसिबल अर्डर पेयर बनाउने। यसरी बनाउने कि फर्स्ट एलिमेन्ट भनेको फर्स्ट मेम्बर भनेको फर्स्ट सेटमा बिलोङ गर्नु पर्यो, सेकेन्ड मेम्बर सेकेन्ड सेटमा बिलोङ गर्नु पर्यो। यसरी टोटल अर्डर पेयर बनाएर कमाले छुटाएर त्यसपछि तिमी कर्ली ब्र्याकेटमा लिस्ट गर्छौ भने यसलाई भन्छौ तिमी कार्टेसियन प्रोडक्ट हेर, ठीक छ है। अहिले म गरेर स्याम्पल देखाइदिहाल्छु। यसलाई के भन्छौ भने कार्टेसियन प्रोडक्ट भन्छौ हेर, ठीक छ। यो एकदम ग्रान्ड खालको सेट हुन्छ अरे, यो अल पोसिबल अर्डर पेयरको सेट हो हेर कार्टेसियन प्रोडक्ट। अब कार्टेसियन प्रोडक्टमा केही तिमीले कन्डिसन दिएर त्यहाँबाट केही सबसेट्सहरु बनाउँछौ अथवा केही अर्डर पेयर मात्रै झिक्छौ भने यसलाई भन्छौ तिमी रिलेसन हेर, ठीक छ है। रिलेसन भने के हुन्छ भने सबसेट अफ कार्टेसियन प्रोडक्ट हेर, के भन्दैौ सबसेट अफ कार्टेसियन प्रोडक्ट, ठीक छ। अनि त्यसपछि आउँछ फंक्सन हेर। अब फंक्सन भने यस्तो खालको रिलेसन हो, ध्यान देऊ हेर, यस्तो खालको रिलेसन हो जसमा के हुन्छ भने हरेक एलिमेन्ट फर्स्ट सेटको युनिकली सेकेन्ड सेटमा गएको हुनुपर्छ, युनिक एसोसिएसन हुनुपर्छ है, बुझिहाल्छौ हेर। अब यसलाई हामी थोरै एउटा एक्जाम्पल हेर्छौं है, यति हाम्रो प्लान यो हो है, ठीक छ। अब हामी थोरै यहाँ तिम्रो कार्टेसियन प्रोडक्ट, रिलेसन र फंक्सन बुझ्छौं अनि हामी कम्पोजिटमा जान्छौं है ल। अब सुरु गरौँ है त ल। फर्स्टमा हेर कार्टेसियन प्रोडक्ट हेर, जस्तै एउटा स्याम्पल हेर्देऊ, स्याम्पल हेर्न सक्छौ हेर। फर इक्जाम्पल यहाँ ध्यान दिएर है, ध्यान दिएर हेर्देऊ हेर। जस्तै एउटा सेट तिमीले ए मान्यौ हेर, ठीक छ। अब यसमा तिम्रो सपोज 1 2 छ ल, ठीक छ है।
अनि बी छ सपोज ल, अनि बी मा छ तिम्रो 3 4 ठीक छ। यो दुटा के हो भने सेट हो र सेटलाई जहिले पनि कर्ली ब्र्याकेटले क्लोज गर्नुपर्छ है, ध्यान देऊ। सानो ब्र्याकेटले होइन नि, फेरि अर्डर पेयरलाई सानो ब्र्याकेटले, सेटलाई कर्ली ब्र्याकेटले, ठीक छ। अब जुन यसको कार्टेसियन प्रोडक्ट छ, मैले सीपी लेख्छु र यो जुन कार्टेसियन प्रोडक्ट छ, ध्यान देऊ है, मैले कार्टेसियन प्रोडक्ट लेखा हो यो सीपी भनेर। कार्टेसियन प्रोडक्ट भने के हुन्छ भने ए क्रस बी ले डिनोट गर्छौ, ठीक छ। अनि यसलाई हामी के लेख्छौँ त ल, यो 1 2 भइहाल्यो। अब यसपछि क्रस के गर्छौ त ल, तिमी 3 4 गर्छौ र यो हाम्रो के हुन्छ भने कार्टेसियन प्रोडक्ट हुन्छ, ठीक छ। अब यसलाई तिमीले गर्दा के हुन्छ भने 1 ले 3 लाई एउटा आएर, त्यसपछि के भने 1 ले 4 लाई अर्को हेर, अनि के हुन्छ भने 2 ले 3 लाई अर्को हेर, अनि अझ के भने 2 ले 4 लाई हेर, ठीक छ। 2 ले 4 लाई हेर। अब यसलाई तिमीले कर्ली ब्र्याकेटमा क्लोज गर्ने हो। यो जे भर्खर मैले निकाल्ने यसलाई भन्छौ तिमीले कार्टेसियन प्रोडक्ट हेर, कि दुईटा सेट लिने अनि यो दुईटा सेटबाट पोसिबल अर्डर पेयर बनाउने। यसरी अर्डर पेयर बनाउने कि फर्स्ट एलिमेन्ट जहिले पनि फर्स्ट सेटको हुनु पर्यो र सेकेन्ड एलिमेन्ट जहिले पनि सेकेन्ड सेटको हुनु पर्यो, र तिमीले कमा लगाएर छुटाउँछौ गएर अर्डर पेयरलाई स्मल ब्र्याकेट अनि सेटमा ठुलो ब्र्याकेट लास्टमा। यसलाई भन्छौ तिमीले कार्टेसियन प्रोडक्ट हेर, ठीक छ है। यो भने हो कार्टेसियन प्रोडक्ट हेर, बुझिहाल्छौ। अब कार्टेसियन प्रोडक्टको सानो ट्रिक पनि सुन्देऊ हेर, कि ध्यान दिएर हेर कि ए मा तिम्रो एस ए भनेको कति छ मतलब ध्यान दिएर हेर कि कार्डिनालिटी अफ कार्टेसियन प्रोडक्ट, ध्यान देऊ है। कार्डिनालिटी त बुझ्छौ हेर, तिमीले सेटहरुमा पढेछौ हैन। कार्डिनालिटी भनेको कार्डिनालिटी अफ कार्टेसियन प्रोडक्ट भने के हुन्छ भने कार्डिनालिटी अफ ए इन्टु कार्डिनालिटी अफ बी हेर। सो मिनिङ के हो भने यहाँ हेर, जस्तै कार्टेसियन प्रोडक्टमा कतिवटा मेम्बर छ भने 1 2 3 4 वटा मेम्बर छ। अब यो 2 × 2 गर्दा 4 आको हेर, ठीक छ। अब यहाँ दुईटा यहाँ तीनटा भए 6 वटा आउँथ्यो हेर, सिम्पल कुरा हो यो। हामीले क्लास 9 मा पढाएको छ है, दिस इज जस्ट रिभिजन हेर, बुझिन्छ। अब ध्यान दिएर हेर है, अब ध्यान दिएर, अब एकदम ध्यान दिएर। अब रिलेसन भने के हुन्छ भने अब यसबाटै मैले केही सबसेट बनाएँ अथवा यसमा केही मैले फर्दर कन्डिसन्स एप्लाई गरेर हो आई फर्मड अ नेक्स्ट सेट हेर, व्हिच इज सबसेट अफ कार्टेसियन प्रोडक्ट। यसलाई भन्छौ तिमी रिलेसन हेर। एक्जाम्पल हेर्देऊ, एक्जाम्पल हेर। सपोज तिम्रो रिलेसन के दियो भने रिलेसन, तिमीलाई रिलेसन यसमा के दियो, सपोज ध्यान दिएर रिलेसन के दियो भने यहाँ हेर कि सेकेन्ड कम्पोनेन्ट इज second component is के मतलब is not twice of first भन्दा आएर तिमीलाई यसरी रिलेसन दियो, ध्यान दिएर है। यसमा हामीलाई एउटा रिलेसन डिफाइन गरिदियो कि सेकेन्ड कम्पोनेन्ट भनेको फर्स्ट को ट्वाइस हुनु हुँदैन। यहाँ नट पनि छ है, फेरि नट ट्वाइस अफ फर्स्ट। अब मलाई भन यदि यस्तो भन्छौ भने अब कुन कुन अर्डर पेयर मिल्छ उहाँ त ल, ध्यान देऊ, ध्यान दिएर हेर्देऊ है। जस्तै यसमा हेर्छौ भने हेर्दा यहाँनिर ट्वाइस भइरहेछ हेर, र यो हामीलाई उसले निकाल्नु भने हैन। त्यसो भएर यहाँ उसले भनेको छ कि सेकेन्ड कम्पोनेन्ट भनेको फर्स्ट को ट्वाइस हुनु भएन, यस्तो रिलेसन हामीलाई चाहियो हेर। यसको मतलब तिमीले के बुझ्यौ भने यो पर्नु भएन हेर, यो फोर्थ वाला पर्नु भएन। अब यहाँ तिमीले के लेख्छौ त्यसपछि अब देयरफोर अब हाम्रो आर भने के हुन्छ मतलब कर्ली ब्र्याकेट लाउँछौ तिमी, त्यही हेर है 1 3 यसमा ट्वाइस छैन, ध्यान दिएर हेर्दै यहाँ 1 4 यसमा पनि ट्वाइस छैन, 2 3 मा पनि के छैन भने ट्वाइस छैन। हो हाम्रो रिलेसन यस्तो भयो रे। अब बुझ्यौ है कार्टेसियन प्रोडक्ट र रिलेसनमा के फरक छ। कि कार्टेसियन प्रोडक्टमा के हुन्छ मतलब कि हामीले दुईटा सेटको पुरै सबसेटहरु अथवा पुरै तिम्रो के भन्छ यो अर्डर पेयरहरुको सेट बनाइदिने हेर, ठीक छ। ध्यान देऊ है, त्यो सबसेट हैन है, अरु मैले भने हेर त्यहाँ कि कार्टेसियन प्रोडक्ट भने के भन दुईटा सेटको भएरको जम्मै तिम्रो अर्डर पेयर बनाएर सेट बनाएर लेख्दिने हेर, त्यो कार्टेसियन प्रोडक्ट हो। अब कार्टेसियन प्रोडक्टबाट केही कन्डिसन लगाएर त्यसमा तिमीले सबसेट बनाउँछौ अथवा अर्डर पेयर त्यहाँबाट झिक्छौ भने अब तिमी त्यसलाई के भन्छौ भने रिलेसन भन्छौ हेर, ठीक छ। के भन्छौ भने रिलेसन भन्छौ हेर। अब कुरा यो आउँछ कि कार्टेसियन प्रोडक्ट र रिलेसनमा कुन ठुलो होला त। रिलेसन के हुन्छ भने मतलब कार्टेसियन प्रोडक्ट र रिलेसनमा कुन ठुलो हुन्छ। रिलेसन यस्तो हुन्छ, ध्यान दिएर हेर्दियौ है कि कार्टेसियन प्रोडक्ट भने के हुन्छ त ग्रेटर देन अर इक्वल टु रिलेसन हेर। कार्टेसियन प्रोडक्ट भने के हुन्छ भने ग्रेटर देन अर इक्वल टु रिलेसन हुन्छ। अब कसरी हो न, जस्तै यहाँ हेर यो कन्डिसनमा के छ मतलब कार्टेसियन प्रोडक्टमा के छ भने 4 वटा अर्डर पेयर छ र तर रिलेसनमा 3 टा अर्डर पेयर छ र यसबाट के बुझ्यौ त कि यो जुन एक्जाम्पल मैले भर्खर दिए अब यसलाई म रिलेसन 1 मान्छु है त। यो जुन रिलेसन 1 छ अब यसबाट तिमीले के बुझ्यौ त कि रिलेसन 1 त के छ भने कार्टेसियन भन्दा सानो आइरा छ र देखिहाल्यौ तिमीले मजाले।
किनभने रिलेसन सानो छ र उ कार्टेसियन प्रोडक्ट भन्दा एउटा अर्डर पेयर मिसिङ छ र बुझ्छौ। अब सपोज म यो रिलेसनलाई थोरै चेन्ज गर्छु र के गर्छु भने थोरै चेन्ज गर्छु, ध्यान दिएर हेर्दिउ है, बुझ्न जरुरी छ है। ल अब एकैछिनमा फंक्सन आउँछ र राम्रो हेर, मैले बोर्डलाई एकछिन राम्रो देखाइदिए र ल है, टक्क हेर्दै हो र, ठीक छ। अब रिलेसन हामी थोरै चेन्ज गरौँ, ठीक छ। अब रिलेसनलाई म रिडिफाइन गर्छु हेर, थोरै रिडिफाइन गरौँ है यसलाई। अब रिलेसनलाई यसरी डिफाइन गर्ने हेर, यसलाई थोरै मेट्दिउँ अनि यहाँ 2 पनि लेखौँला हामी। ल एकैछिन रोक है, यो रिलेसनलाई हामी रिडिफाइन गर्छौं, बुझिन्छ। अब रिलेसनलाई यसरी रिडिफाइन गरेर कि सेकेन्ड कम्पोनेन्ट इज के मतलब ग्रेटर देन फर्स्ट भन्नु छ। ल यस्तो आयो र कि उसले भन्यो के मतलब कि सेकेन्ड कम्पोनेन्ट इज ग्रेटर देन फर्स्ट, यो हाम्रो रिलेसन R2 भयो र सपोज भने अब R2 के हुन्छ मतलब। अब ध्यान देऊ, यसरी छैन कि सेकेन्ड कम्पोनेन्ट भने फर्स्ट भन्दा ठुलो हुनु पर्यो। अब हेर यो पनि ठीक छ, 3 ठुलो हो, यो पनि ठीक छ, 4 पनि ठुलो हो, 3 पनि ठुलो हो, 4 पनि ठुलो हो। अर्थात यो त जम्मै पर्छ र यसो मतलब तिमीले के बुझ्यौ भने यो त सबै सेम हो, यहाँ त सबै नै पर्ने अवस्था छ र। यसबाट इट इज भेरी मच क्लियर दैट कि के क्लियर भयो त, यसबाट के बुझिन्छ त कि रिलेसन 2 भने के रहेछ भने कार्टेसियन प्रोडक्टको बराबरै रहेछ र, बुझिन्छ। यो त सेम छ र, बुझ्छौ है। यसबाट के बुझिन्छ अब क्लियर भइसक्यो र कि जुन कार्टेसियन प्रोडक्ट छ त्यो भने रिलेसन भन्दा कि ठुलो कि त बराबर हुन्छ र। मैले रिलेसन 1 मा तिम्रो कार्टेसियन प्रोडक्ट ठुलो हुने केस दिएको थिएँ र रिलेसन 2 मा कार्टेसियन प्रोडक्ट बराबर हुने केस छ र, बुझिन्छ है। अब क्लियर कट गरी तिमीले बुझ्यौ होला र कि कार्टेसियन प्रोडक्ट र रिलेसनको फरक के हो र। कि कार्टेसियन प्रोडक्ट भनेको अल पोसिबल अर्डर पेयरको सेट हो र रिलेसन भनेको कुनै कन्डिसन सेटिस्फाई गर्नु पर्यो र, गिवन कन्डिसन सेटिस्फाई गर्छ भने त्यो रिलेसन हुन्छ, ठीक छ। अब यसमा आउँछ फंक्सन हेर। अब फंक्सन भने के हो, ठीक छ। अब ध्यान दिएर हेर्दिउ, फंक्सन अझै रिलेसनको पनि बच्चा हो र अझै, ठीक छ। अब ध्यान दिएर हेर्दिउ, म फंक्सन देखाइहाल्छु। अब यो भयो है, ध्यान दिएर हेर्दिउ र, यो ठीक छ है। ल यो मजाले बुझिहाल्छौ। अब हामी के गर्छौँ भने फंक्सनमा जाउँ हेर, ठीक छ है त। ल म थोरै मेट्छु र। अब हामी फंक्सनको कुरा गरौँ है। ल अब फंक्सन हेर्दिउ हेर, जस्तै ध्यान दिएर हेर, पहिला स्याम्पल देखाउँछ है। फंक्सन हेर, पहिला एक्जाम्पल हेर है त, ध्यान दिएर हेर्दिउ। अब फंक्सनले के भन्छ हेर, ध्यान दिउ है कि फर्स्ट सेटलाई मैले यो माने, फर्स्ट सेट हो हाम्रो, यो सेकेन्ड सेट हो र, ठीक छ। ध्यान दिएर हेर्दिउ, ल फर्स्ट सेटलाई ए मान्यो, सेकेन्ड सेटलाई बी मान्यो र है। अब फर्स्ट सेटमा हाम्रो एलिमेन्ट के थियो भने 1 र 2 र, सेकेन्ड सेटमा के छ भने 3 र 4 र, ठीक छ। अब ध्यान दिएर हेर है, अब हामीले यदि कार्टेसियन प्रोडक्ट देखायो भने के हुन्छ मतलब 1 ले 3 लाई, 1 ले 4 लाई, अनि 2 ले 3 लाई, 2 ले 4 लाई हेर, बुझिन्छ। यस्तो भन्न खोजे आएर यो हाम्रो के भयो भने यो त तिम्रो कार्टेसियन प्रोडक्ट भयो र यो फंक्सन अब फंक्सन भएन र, यो फंक्सन हुँदैन, ठीक छ। अब फंक्सन हुनलाई ध्यान दिएर सुन्दिउ अब कि फंक्सन हुनलाई एउटा रिलेसनमा के हुनुपर्छ र। यो डायग्राम के को हुन सक्छ भने कार्टेसियन प्रोडक्टको हुन सक्छ अथवा रिलेसनको पनि हुन सक्छ र, तर के को हुन सक्दैन भने फंक्सनको हुन सक्दैन हेर यो, ठीक छ। अब हामी यो कुरा पढ्ने कि फंक्सन हुन के चाहिन्छ र, ध्यान दिएर देऊ है, ध्यान दिउ हेर कि फंक्सन हुन यस्तो हुनुपर्छ। सुन्दिउ, जुन यो फर्स्ट सेट छ, यो फर्स्ट सेटको सबै नै एलिमेन्ट कतै न कतै एरो लगाएर लिंक भएको हुनुपर्छ, अथवा यो एम्प्टी हुनुहुन्न र, यो नन एम्प्टी हुनुपर्छ, यो नन एम्प्टी हुनुपर्छ। अनि अर्को के भन्न अल लिंक्ड हेर, अल लिंक्ड हुनुपर्छ, सबै लिंक्ड हुनुपर्छ है, ध्यान देऊ। अनि अझ के भन्छ यसलाई, त्यसलाई युनिकली लिंक्ड भन्छ हेर, यसलाई युनिकली लिंक्ड पनि भन्छ हेर, ठीक छ। यो कन्डिसन हो। अब सेकेन्ड सेटमा केही कन्डिसन नै छैन हेर, ध्यान देऊ कि फंक्सन हुन रिलेसनमा यो सेटिस्फाई हुनुपर्छ रे कि जुन फर्स्ट सेट छ, अब यो पनि नन एम्प्टी त भइहाल्यो र, यो जन नन एम्प्टी त जहिले हुन्छ है, नन एम्प्टी त हुनु परिहाल्यो र, ठीक छ। अब फर्स्ट ध्यान दिएर सुन है, अब कि फंक्सनलाई के हुन्छ भने फर्स्ट सेटमा केही रेस्ट्रिक्सन छ र, अब नन एम्प्टी त दुईटै हुनु परिहाल्यो। अब हुनु के पर्छ भने कि सबै नै मेम्बर लिंक हुनु पर्यो फर्स्ट कन्डिसन, र युनिकली लिंक हुनु पर्यो सेकेन्ड कन्डिसन हेर, ठीक छ। अब हामी यसको मिनिङ बुझ्छौ र कि अल लिंक त बुझिहाल्छौ, युनिकली लिंक भने के हो ध्यान दिएर हेर्देऊ, ठीक छ, बुझिन्छ है। ध्यान देऊ, यो फंक्सन होइन नि, फेरि यो के हो त, यो त कार्टेसियन प्रोडक्ट अथवा रिलेसनको डायग्राम हो र
फंक्सन हाम्रो टपिक चाहिँ हो ठीक छ अब सपोज ध्यान दिएर हेर्दियौ मैले यो मेट्दा थिए र मैले यो मेटेर अनि यो मेटेर अब यो फंक्सन हुन्छ अब यो फंक्सन हुन्छ र अब के हुन्छ भने यो अब यो फंक्सन हो तर कार्टेसियन प्रोडक्ट होइन र ठीक छ रिलेसन पनि हुन सक्छ र फेरि ठीक छ अब यो फंक्सन रिलेसन हुन सक्छ तर के हुन्न भने कार्टेसियन प्रोडक्ट होइन र यो ठीक छ अब यसमा ध्यान देऊ त ल कि नन एम्प्टी भने के भने 1 र 2 दुईटा एलिमेन्ट छ एम्प्टी भएन अल लिंक्ड भने के भने यो दुईटैमा एरो गइराछ अरे दुईटैबाट एरो गइराछ मजाले ठीक छ अनि युनिकली भने के मतलब युनिकली मतलब के हो भने ध्यान दिएर सुन्दै है कि 1 बाट दुईटा एरो जानु हुन्न के यसलाई भन्छौ युनिकली हेर ठीक छ यसलाई के भन्छौ भने युनिकली भने के भन कि जुन यताको एलिमेन्ट छ यहाँको एउटै एलिमेन्ट उता दुईटा अथवा त्योभन्दा बढीसँग लिंक हुनु हुँदैन यसलाई तिमी भन्छौ युनिक एसोसिएसन अथवा युनिक लिंकेज हेर ठीक छ म तिमीलाई ट्रिक सिकाउँछु यसको ट्रिक हेर्दै है थोरै ट्रिक हेरेर अब जस्तो ध्यान दिएर हेर्दियौ अब ध्यान दिएर है अनि नोट हामी लेख्छौं अलि जस्ट बुझ मात्रै अब हामी थोरै ट्रिक हेरौँ हेर म नोट लेखिहाल्छु चिन्ता नगर अब थोरै ट्रिक हेर्दै हेर कि फंक्सन गर्ने बेला ध्यान दिएर है यो फंक्सनको हो र अब फंक्सन पढिरहेको छौं हामी क्लियरली फंक्सन मात्रै यो ए भनेको फर्स्ट सेट यो बी भनेको सेकेन्ड सेट ठीक छ अब यसलाई तिमीले के सपोज गर्नु भने दिस आर स्टुडेन्ट हेर हामी सपोज गरे है यो ट्रिक सिकाएको नि फेरि एक्जाममा लेखेर आउने भने हैन बुझाएको यसलाई तिमीले स्कुल मान्न सक्छौ हेर यसलाई स्कुल मान्न सक्छौ ठीक छ अब ध्यान दिएर आफै सोच अब यहाँ अरु कुरा हेर जस्तै फर एक्जाम्पल 1 2 3 छ ल अनि यहाँ एबीसी छ ल अब भन्देऊ ध्यान दिएर सुन है 1 2 3 भने स्टुडेन्ट हो एबीसी भने स्कुल हो र अब ध्यान देऊ त ल यो 1 ए मा पनि र बी मा पनि जान मिल्छ र ध्यान देऊ त कि नर्मल्ली बेसिकल्ली एउटै मान्छे दुईटा दुईटा स्कुलमा त भर्ना नगर लाएर भनेपछि यो सिधै फंक्सन हुन र अब बुझिहाल्ने तुरुन्तै कि तिमीले फंक्सन हो कि हैन टेस्ट गर्नु पर्यो भने के गर्ने भने फर्स्ट सेटलाई तिमी स्टुडेन्ट मान्नु सेकेन्ड सेटलाई तिमीले स्कुल मान्नु हेर अब एउटै स्टुडेन्ट त दुईटा दुईटा स्कुल जाँदैन हेर यो हुँदैन त्यही भएर अब के हुन सक्थ्यो बरु भन त ल ध्यान देऊ कि यस्तो हुन सक्थ्यो अरे बरु यो हुन्थ्यो अरे यस्तो मिल्थ्यो अरे बरु अनि यो हेर त ल अब यो फंक्सन हुन्छ र यो फंक्सन हुन्छ र अब मजाले किन भन्देऊ भने थिए कि यो नन एम्प्टी छ ठीक छ र ठीक छ यो दुईटै नन एम्प्टी छन् र बुझिहाल्छौ अनि अर्को कुरा हेर्दै र कि तीनटैमा एरो गएको छ र अर्थात हरेक स्टुडेन्टले पढ्न पाउनै पर्छ पढ्न पाएको छन् र अब 3 जना विद्यार्थी एउटा स्कुलमा जान मिल्दैन र मिल्छ र हो मिल्छ र मजाले अब तिमीले भन्नु सर स्कुल खाली छ यहाँ यसको हामीलाई मतलब हुन्न र मैले भने थिए यो चाहिँ खाली हुनुहुन्न यो खाली हुन पाउँछ र ध्यान देऊ है तेरो फंक्सन मतलब तिमीले स्टुडेन्ट र स्कुल लगाएर बुझ्छौ भने के बुझ्यौ भने त हरेक स्टुडेन्टले पढ्न पाउनु पर्यो ठीक छ एउटा स्टुडेन्ट एउटा मात्रै स्कुल जान पाउँछ बरु धेरै स्टुडेन्ट एउटै स्कुल जान त्यो पनि पाउँछन् अनि स्कुल खाली हुन सक्छ र तर स्टुडेन्ट खाली हुन भएन सबैको पढ्न पाउने अधिकार छ बुझ्छौ यसरी तिमीले फंक्सनलाई बुझ्न सक्छौ र ठीक छ है अब यसलाई भन्छौ तिमी युनिक एसोसिएसन हेर कि हरेक जानै पर्यो र एउटै मान्छे दुईटामा जान पाउँदैन बरु धेरै मान्छे चाहिँ एउटामा जान पाउँछन् र यसबाट तिमीले के बुझ्छौ भने कि यो फंक्सन कस्तो भयो त ल यो मेनी टु 1 भयो र यसलाई के भन्छौ भने मेनी टु 1 अनि अर्को फंक्सन के भन्छौ भने 1 टु 1 1 टु 1 कस्तो भयो त ल एउटामा गएको बुझिहाल्छौ र 1 टु 1 बुझिहाल्छौ अनि 1 टु मेनी सपोज ल अर्को 1 टु मेनी भन्यो भने यो के हुन्छ भने यो फंक्सन नै हुँदैन यो फंक्सन होइन हेर के मात्रै हो भने यो रिलेसन मात्रै हो हेर 1 टु मेनी त हुँदै हुँदैन हेर ध्यान देऊ त्यो भएर मेनी टु 1 फंक्सन हुन्छ हेर त्यसपछि 1 टु 1 पनि फंक्सन हुन्छ हेर तर 1 टु मेनी के हुन्छ भने रिलेसन मात्रै हुन्छ फंक्सन हुन्न हेर ध्यान देऊ है तिमीले यसरी स्टुडेन्ट र स्कुल एनालोजी लगाएर बुझ्न सक्छौ हेर ठीक छ है यहाँसम्म हामी क्लास 9 को रिभाइज गरिरहेका छौं है ध्यान देऊ 10 को सुरुवात भएको छैन बुझ्यौ नि अब ग्याप भएको छ भने बेसिक गर्दै हो अब हामी थोरै थोरै अर्को कुरामा जाउँ हेर यसमा थोरै टर्म्सहरु पढौँ है त ल कि डोमेन रेन्जहरु हेरौँ थोरै ध्यान देऊ हेर जस्तै यो मेटे है मैले ध्यान दिएर हेर्दै हेर कि मेनी टु 1 के हुन्छ भने फंक्सन हुन्छ र सम्भव छ 1 टु 1 पनि फंक्सन सम्भव छ र तर 1 टु मेनी फंक्सन हुँदैन रिलेसन मात्रै हुन्छ ठीक छ है यो कुरा बुझ्न आवश्यक छ अब यसपछि हामी पढ्ने भने इन्टु अन टु हरु पढ्नु छ के थोरै अनि हामी आउँछौं अब कम्पोजिटमा आउँछौं है ल अब हामी कुरा गरौँ थोरै डोमेन रेन्जको कुरा हेर ध्यान देऊ है ध्यान देऊ हेर थोरै ध्यान देऊ हेर
थोरै ध्यान देऊ। जस्तै फंक्सनमा यो जुन हाम्रो फर्स्ट सेट छ अनि यो हाम्रो सेकेन्ड सेट छ र फर्स्ट सेटलाई हामीले अहिले ए मानौँ, सेकेन्ड सेटलाई बी मानौँ। अब ध्यान दिएर हेर्देऊ, एकदम ध्यान दिएर हेर्देऊ। अब यसलाई हामीले के मान्ने भएको थियो र अघि? यसलाई हामीले स्टुडेन्ट्स मान्ने भएको थियो, यसलाई हामीले स्कुल मान्ने भएको थियो र, ठिक छ है? यसलाई ध्यान देऊ। अब सिम्बोलिकल्ली यसलाई हामी एक्स लेख्छौँ हेर, ध्यान देऊ है। यसलाई हामीले सिम्बोलिकल्ली के मानिन्छ? एक्स मानिन्छ र यसलाई हामी भन्छौँ वाई हेर, वाई अथवा एफएक्स हेर, ध्यान देऊ है। अब सुरु भयो च्याप्टर मजाले कि वाई भनेकै एफएक्स हो, यो बुझ्न आवश्यक छ। यहाँ लेख्दिनँ म कि वाई भनेकै के हुन्छ भने एफएक्स को अर्को नाम हो, यो नबिर्सिनु है। वाई भने एफएक्स को अर्को नाम हो। फर्स्ट सेटलाई हामी एक्स भन्छौँ जुन स्टुडेन्ट भनेको थियो, सेकेन्ड सेटलाई हामी वाई अथवा एफएक्स भन्छौँ हेर, ठिक छ? अनि फर्स्ट सेटमा के पर्छ हेर्दै हेर, यहाँ पर्छ तिम्रो डोमेन हेर। डोमेन भने फर्स्ट सेटको सबै एलिमेन्ट हो, ठिक छ? अब भनेपछि यहाँ के होला मतलब यहाँ कोडोमेन हो र, बुझ्छौ? अनि रेन्ज पनि यहाँ हुन्छ र, अनि इमेज यहाँ हुन्छ, अनि प्रिमेज यहाँ हुन्छ र, बुझ्छ है? पहिला लेख मात्रै हेर कि फंक्सन भइहाल्यो। हामी फंक्सन गरिरहेको छौँ। अब फर्स्ट सेटलाई तिमी एक्स भन्छौ र, जुन मैले स्टुडेन्टबाट बुझ्न मिल्छ भनेको थियो। सेकेन्ड सेटलाई हामी वाई भन्छौँ, त्यसको एलिमेन्ट्सलाई वाई भने वाईको अर्को नाम तिम्रो एफएक्स पनि हुन्छ हेर। र फर्स्ट सेटमा डोमेन प्रिमेज पर्छन्, सेकेन्ड सेटमा कोडोमेन रेन्ज र इमेज पर्छन् हेर। अब बुझौँ हेर के भन्न खोजेको, ध्यान देऊ है कि फर्स्ट सेटको सबै एलिमेन्टलाई तिमी के भन्छौ भन? डोमेन हेर, ध्यान देऊ। त्यसै गरी सेकेन्ड सेटको सबै एलिमेन्टलाई भन्छौ तिमी के भन? कोडोमेन हेर, ठिक छ? मैले इक्जाम्पल दिन्छु रुक। अनि फर्स्ट सेटबाट लिङ्क मात्रै भएकोलाई तिमी भन्छौ रेन्ज हेर, ठिक छ? अनि सिंगल सिंगल हेर्ने बेला तिमी अब इमेज र प्रिमेज भन्छौ हेर, ठिक छ है? पहिला सुन मात्रै एकैछिन, म यसको इक्जाम्पल दिन्छु हेर, चिन्ता नगर है। आई विल गिभ यु इक्जाम्पल। यहाँसम्म ठिक छ? राम्ररी हेर्देऊ है, ध्यान दिएर हेर्देऊ कि तिमीलाई इक्जाममा कतै अब रेन्ज इमेज यस्तो भन्यो तिमीले के बुझ्नु? यो वाई हो भनेर बुझ्नु हेर। अनि तिमीलाई इक्जाममा कतै डोमेन प्रिमेज भन्यो भने के बुझ्ने भन? यो एक्स हो भनेर बुझ्ने हेर, ठिक छ? मैले ट्रिक पनि सिकाउँथेँ हेर। यसलाई हामी डिपी भन्थ्यौँ, यसलाई @DP हेर, डिपी। अनि यता सिआरआई हुन्थ्यो र, सिआरआई। यसरी तिमीले डिपी सिआरआई याद आयो अलिअलि? दीपिका र कटिना भन्दै पढाएको याद आइरहेछ है? दीपिका डिपी भने नि त, अनि कटिना सिआरआई यसरी सिकाएको थियो र, याद आयो है? हो, ध्यान देऊ। डोमेन प्रिमेज फर्स्ट वाला, कोडोमेन रेन्ज र इमेज सेकेन्ड वाला, नबिर्सिने है यो, ल ध्यान देऊ, ठिक छ? अब हामी कहाँ बढ्छौँ यसमा? स्याम्पल हेर्देऊ है, एउटा सानो स्याम्पल हेर। अब स्याम्पल गरौँ है, ल थोरै स्याम्पल हेर्देऊ। आज हाम्रो अलि इन्ट्रोडक्सनै भइरहेछ। ल स्याम्पल हेर्देऊ हेर। जस्तै यहाँ लगायो 1 2 3 हेर। अहिले जस्तै यहाँ हेरौँ, यहाँ हेर एबिसी हेर, ठिक छ? यस्तो गर, अब यस्तो छ हेर, ल हेर्देऊ। अब यसमा हेर, अब यसमा डोमेन भने के हुन्छ लेख्देऊ है फटाफट हेर कि डोमेन भने के हुन्छ भन? यो त सेट हो र डोमेन भने के हुन्छ भन्देऊ? यो तिम्रो 1 2 3 अर्थात् फर्स्टको सबै भने डोमेन हो र, ठिक छ? अनि त्यसपछि कोडोमेन भने के हुन्छ त? कोडोमेन भने एबिसी सबै हेर, सेकेन्ड सेटको सबै, यसलाई भन्छौ तिमी कोडोमेन, ठिक छ है? अनि त्यसपछि यहाँ हेर्देऊ हेर कि अब रेन्ज भने के हुन्छ भन? रेन्ज भने के हुन्छ भन्दा त यहाँ एबी मात्रै। किन एबी मात्रै भन? ए र बीमा मात्रै गएको छ हेर, ठिक छ? ए र बीमा मात्रै गएको छ हेर। सी त तिम्रो खाली छ हेर। अब सी केमा पर्दैन भन? रेन्जमा पर्दैन हेर। यो जम्मै सर्कललाई तिमी भन्छौ कोडोमेन र लिङ्क भएकोलाई मात्रै भन्छौ तिमी रेन्ज हेर, ठिक छ? अब फेरि यो इमेज र प्रिमेज भने चाहिँ के भने ध्यान देऊ। यस्तो भन्ने हेर कि इमेज अफ, ध्यान दिएर हेर्दै है कि इमेज अफ तिम्रो ए इज इमेज अफ 1 इज भन्न खोजे। 1 इज, अब के हुन्छ भन? ए लेख्छौ हेर, बुझ्यो कि भने हेर? यहाँ त ध्यान दिएर सुन है। जस्तो इमेज भने के हो रे? यताको पार्ट हो रे इमेज भने त। अब तिमीले सिंगल एलिमेन्ट हेर्यौ भने जस्तै 1 हेर्छौ भने अब यसको इमेज ए भन्ने हेर, 1 को रेन्ज ए भन्ने होइन हेर, 1 को कोडोमेन ए पनि भन्ने होइन हेर, 1 को के चाहिँ ए भन्ने हो? 1 को इमेज हेर। त्यस्तै अब बी को प्रिमेज के हुन्छ भन? 2 र 3 हेर, बुझ्छ? यसलाई अब के पनि लेख्न सकिन्छ भन त? ल प्रिमेज अफ, अब बी के लेख्छौ भन त? बी इज के हुन्छ भन? 2 3 हेर, ठिक छ? यसलाई सेटमा लेख्दा हुन्छ ल रे, बुझिहाल्छौ। यसरी तिम्रो डोमेन, कोडोमेन, रेन्ज, प्रिमेज, इमेज यसरी बुझ्न सकिन्छ हेर। डोमेन भने पुरै सिंगो फर्स्ट सेट, कोडोन भने पुरै सिंगो सेकेन्ड सेट हेर, रेन्ज भनेको लिङ्क भएको, म्यापिङ भएको मात्रै एलिमेन्टको सेट, सेकेन्ड सेट वाला,
र इमेज भनेको सेकेन्ड सेट नै भइहाल्यो तर सिंगल हेर्ने बेला मात्रै कुनै पर्टिकुलरको हेर्ने बेला हामी इमेज र प्री इमेज भन्दै हेर्छौँ हेर ठीक छ है यहाँसम्म लगभग तिम्रो के हुन्छ भने क्लास 9 रिभाइज हुन्छ हेर अब इन्भर्स फंक्सनहरु त तिमीले पढेकै छौ हेर ठीक छ है तिम्रो ए र बी छ भने बी र ए लाग्छौ भने त्यो के हुन्छ भने इन्भर्स फंक्सन हुन्छ ठीक छ अब आजको हाम्रो मेन टपिक हेर्दियौ हेर कि हामी जान्छौँ अब कम्पोजिट फंक्सन हेर के भन्दियौ कम्पोजिट फंक्सन जान्छौँ है ल ध्यान दिएर हेर अब चाहिँ क्लास 10 को मात्र सुरु भयो है यहाँसम्म तिमीलाई म रिभिजन गरेर आथे अब हामी गर्छौँ के भन कम्पोजिट फंक्सन हेर ल लेख्दियौ हेर टपिक कम्पोजिट फंक्सन लेख म एकछिन मेट्छु है त ल कम्पोजिट फंक्सन लेख तिमीहरुले यो रेन्ज इमेज प्री इमेजहरु यो सबहरु बुक हेरेर डेफिनेसन पढ्नुपर्छ है 9 को यहाँ मैले किन लेखाइन भने तिमीलाई रिभिजन मात्रै गराएको हो र यो सब 9 मा पढाइसकेका कुरा हो बिर्स्यौ होला भनेर मात्रै ठीक छ ल अब हामी काम गर्छौं भने कम्पोजिट फंक्सन अब क्लास 10 मा हामी इन्ट्री गर्यौ हेर अफिसियली अब टपिक हाम्रो हुन्छ कम्पोजिट फंक्सन हेर कम्पोजिट फंक्सन भनेर लेख्देऊ ठीक छ अब फर्स्टमा हामी नोट लेखौं अनि भन्नु है यसको अब यहाँदेखि चाहिँ एक्जाम आएको छ है ध्यान देऊ कि व्हाट इज कम्पोजिट फंक्सन डिफाइन गर विथ एक्जाम्पल विथ डायग्राम एक्जाममा एकदमै आएको क्वेशन हो र अब चाहिँ हामी क्लास 10 मा अफिसियली इन्ट्री गर्यौ अब नोट थोरै लेखौं है लेख्देऊ हेर लेट f डट a to b हेर म बुझाउँछु एकछिन लेख मात्रै पहिला यो लेट f डट हो है यो f डट हो र लेट f डट a to b न f फंक्सन भन्न खोजे हो लेट f a to b be a function ठीक छ and g b to c be another function ठीक छ ध्यान देऊ र f a to b एउटा फंक्सन हो g b to c another फंक्सन हो ध्यान देऊ है यहाँ ध्यान देऊ र जस्तै f a बाट b मा गएको छ अनि b बाटै सुरु हुनुपर्छ g हेर त्यो राम्ररी बुझ है यहाँ ध्यान देऊ f त a मा स्टार्ट भएर b मा एन्ड भएको छ र अनि जहाँ f एन्ड भयो त्यहीँनिर g स्टार्ट भएको छ र अनि अर्को सेटमा गएर एन्ड भएको छ र यो भन्न खोजे हो बी अनदर फंक्सन देन लेख त अब देन अ फंक्सन that directly maps a to c is called composite function era and especially it is denoted as ठीक छ it is denoted as के मतलब कि हाम्रो उ गरौँ हामी g not f dot a to c हेर ल यति लेख त ल ध्यान दिएर है म बुझाउँछु हेर ध्यान दिएर सुन्देऊ कि कम्पोजिट फंक्सन यसरी लेखेको छ र let f a to b be a function and g b to c be another function then a function that directly maps a to c एकैचोटी a बाट c मा बी नभइकन जम्प भने जस्तो के ठीक छ डाइरेक्टली म्याप गर्छ ए ले सिधै सी लाई हेर भने यसलाई भन्छौ तिमी कम्पोजिट फंक्सन हेर ठीक छ र यसलाई हामी यसरी डिनोट गर्छौ हेर म दोहोर्याउँछु अझै यसलाई भन्छौ तिमी जी नट एफ हेर यस्तो लेखेको छ ध्यान दिएर हेर्दियौ त ल सिम्बल यहाँ हेर्दियौ कि जी अनि यसपछि यहाँ तल सानो गोलो हेरे नट हो यो अनि एफ हेर अनि इज टु हेर ठीक छ यसलाई भन्छौ कम्पोजिट हेर ध्यान दिएर हेर्दियौ उ त जी नट एफ इज टु दिएको छ त्यहाँ अनि ए देखि सी सम्म हेर यसरी हामी यसलाई डिनोट गर्छौ रुक अहिले यो मात्रै हेरेर केही पनि बुझिन्न हेर हामी डायग्रामबाट हेरेर बुझ्छौ है अहिले जस्ट लेख्दियौ मात्रै अब तिमीलाई दिमागमा यो क्वेशन आइराको होला कि यहाँ मैले फर्स्टमा एफ डिफाइन गरेको थिएँ अनि जी डिफाइन गरेको थिएँ तर लेख्ने बेला पहिला जी लेखेको छु अनि एफ लेखेको छु र यो उल्टा किन भन्ला रुक बुझिहाल्छ है ध्यान दिएर हेर्दियौ र थोरै यहाँ अर्कै छ है ल बुझ्छौ रुक एकछिन ठीक छ ल बुझिहाल्छ बुझिन्छ है यहाँसम्म ठीक छ नि ल यहाँसम्म सार्यो हातुरा सारेकोले हेरौँ ल गुड भइरहेछ है ल अब हामी यसको डायग्राम हेर्छौँ है त ध्यान दिएर हेर्दै र अब सार्न भ्याएको छैन भने केही छैन नोट आउँछ चिन्ता नगर अहिले हामी जस्ट बुझौँ मात्रै है त ल यति चाहिँ लेखियो है ल अब हामी काम गरौँ डायग्राममा हेर डायग्राम ध्यान दिएर हेर्दियौ है यसको डायग्राम अलिकति बुझ्नुपर्छ हेर र डायग्रामबाटै पनि क्वेसन आइसकेका छन् ध्यान दिनुपर्छ ल
अब हामी जाउँ डायग्रामपट्टि हेर। अब डायग्रामेटिकली हेर्दियौ है। अब फर्स्टमा हाम्रो के थियो मतलब फर्स्ट सेट के थियो भने हामीले ए मानेको थियो, याद आयो है, हामीले ए मानेको थियो र। अनि सेकेन्ड सेट ध्यान दियो, सेकेन्ड सेट हामीले के मानेको थियो भने बी मानेको थियो र। अनि थर्ड सेट हामीले के मानेको थियो भने सी मानेको थियो र। के मानेको थियो भन्दा त सी मानेको थियो र। याद आयो, याद आयो र। अनि ए टु बी जाने कुन फंक्सन थियो र हाम्रो एफ थियो र, अथवा एफएक्स लेखे पनि हुन्छ, याद आयो है। अनि बी ले सी लाई म्याप गर्ने फंक्सन के थियो भने जी थियो र, यो पनि याद आयो है, याद आयो र, बुझिन्छ। अनि हामीले के भनेको थियो मतलब एकैचोटी ए बाट डाइरेक्ट सी मा आएर, एकैचोटी ए बाट सी मा आएर बी मा नछोइकन डाइरेक्ट ए बाट सी मा गइरहेछ भने यसलाई तिमी के भन्छौ भने कम्पोजिट फंक्सन हेर। कम्पोजिट फंक्सन भन्छ, ठीक छ। अनि ध्यान दिएर सुनाइ, अब 5 मिनेट बाँकी छ। ए हस् हुन्छ। अनि कम्पोजिट फंक्सन भन्छौ र। अनि यसको रिप्रेजेन्टेसन यस्तो हुन्छ अरे, ध्यान दिएर हेर्दियौ कि यसलाई हामी के लेख्छौ भने अब यहाँ लेख्छौ तिमी जी नट एफ हेर, अनि एक्स हेर डाइरेक्ट, ठीक छ। अब ध्यान दिएर, अब टाइम अलि हामीसँग टाइमको कमी छ, ठीक छ। अब डायग्राम यस्तो हुन्छ र, बुझिहाल्छौ। र यसलाई हामी यस्तो लेख्न सक्छौ र, यो भने अब हाम्रो के हुन्छ, यसलाई हामी एक्स मान्छौ र फर्स्टको लागि, ठीक छ। अनि यो हाम्रो के हुन्छ भने अब यो एफएक्स हुन्छ र, ठीक छ। यो त एफएक्स हो र, याद आयो है, अघि भर्खर भनेको थियो मैले वाई भनेको एफएक्स हो भनेको थियो र। अनि यो चाहिँ अब के हुन्छ मतलब यो हुन्छ तिम्रो जीएफएक्स र, अथवा जी नट एफएक्स र, ठीक छ। अब तिमीलाई मैले के बुझाउन बाँकी रह्यो भने यहाँ किन नाम उल्टा भयो, ध्यान दिएर याद गर है, यो ध्यान दिएर हेर्दियौ र, एकदम ध्यान दिएर हेर्दियौ कि फर्स्टमा एफएक्स छ, सेकेन्डमा जीएक्स छ र, तर कम्पोजिटमा जीएफएक्स छ र। यहाँ ध्यान दिने कि फर्स्टमा एफ छ, त्यसपछि जी छ, तर नाममा यहाँ उल्टा छ र। ध्यान दियो है, यो किन हो म अब अर्को क्लासमा भनिदिउँला, अहिले भ्याउला जस्तो छैन र, यो राम्ररी जस्ता तस्तै सार्ने है, फेरि अर्को गरेर लेख्लाउ। अनि त्यसपछि अर्को सानो तिमीलाई वार्निङ दिइहाल्नु यसमा, ध्यान दिएर हेर्दियौ है कि यहाँ थोरै तारा लाएर लेखिदिउँ हेर, के लेखिदिउँ भने नि कि जी नट एफएक्स लाई हामी के लेख्छौँ भने ध्यान दिएर हेर्दियौ है, यसलाई हामीले जीएफ पनि लेख्न मिल्छ। ध्यान दिउ कस्तो भनेर, यसलाई तिमीले जीएफ मात्रै पनि लेख्न मिल्छ। जीएफ भन्ने बित्तिकै केटाहरूको आँखा बत्ती बेला छ नि त, हो ध्यान दिएर जीएफ मात्रै पनि लेख्न मिल्छ र अझै के पनि लेख्न मिल्छ भने जीएफएक्स मात्रै पनि लेख्न मिल्छ, अर्थात् यो नटलाई हटाउन पनि मिल्छ र, ठीक छ। ध्यान दिएर हेर्दियौ है। अनि यसलाई अझै के पनि लेख्न मिल्छ भने ध्यान दिउ कि यसलाई अझै हामीले जी लेखेर बिग ब्र्याकेट लाएर भित्र एफएक्स पनि लेख्न मिल्छ र। यो हाम्रो कम्पोजिट फंक्सनको डिफरेन्ट तरिकाको रिप्रेजेन्टेसन भयो र। ध्यान दिएर हेर्दियौ है कि फर्स्ट फंक्सन एफएक्स, सेकेन्ड फंक्सन जीएक्स, बुझिहाल्छौ र कम्पोजिट हाम्रो के हुन्छ जीएफएक्स र उल्टा हुन्छ भनेको थियो मैले, ठीक छ। म अर्को लेक्चरमा बुझाउँला यसलाई। अनि यहाँ एक्स छ, यहाँ एफएक्स छ, यहाँ जी नट एफएक्स छ र, बुझिहाल्छौ। अनि यहाँ मैले लेखेको छु अरे कि जी नट एफएक्स लाई तिमीले जीएफ मात्रै पनि लेख्दा फेरि त्यही बुझिन्छ र, जीएफएक्स मात्रै लेख्दा त्यही बुझिन्छ। अनि जी लेखेर बिग ब्र्याकेट लाएर एफएक्स लेख्दा पनि त्यही नै बुझिन्छ र। यो ध्यान दिएर हेर्दियौ है, अघिको डिफिनेसन र यो डायग्राम पछि हाम्रो अब टक्क मार्क्स आउँछ र, लगभग 1 देखि 2 मार्क्स गयो यो, ठीक छ है। व्हाट इज कम्पोजिट फंक्सन भन्छ, अघिको डिफिनेसन हेर र डायग्राम यो हुन्छ अरे, ठीक छ। अब यो किन यस्तो भयो, कसरी यस्तो भयो, हामी नेक्स्ट लेक्चरमा पढ्छौँ र यसको हामी क्वेशन्स पनि सल्भ गर्छौँ। अनि यसपछि हामी बल्ल लङ क्वेशनमा आउँछौँ र। यो ध्यान दियो है, जुन स्टार लगाएको छु ध्यान दियो है, यसलाई लङ क्वेशनमा साह्रै महत्त्वपूर्ण छ अरे यो, बुझिन्छ ल। अनि एउटा रुल लेखिरहेको लास्ट हो आजको लागि, लास्ट लाइन हेर, यसमा रुल लेख्दियौ तारा लगाएर मार्जिनको टपमा लेखेर, राइट अलवेज फर्स्ट, राइट अलवेज फर्स्ट हेर, ठीक छ। यो लेखिरह, राइट अलवेज फर्स्ट भनेर लेख। अब यो के बनायो किन बनायो म अर्को क्लासमा कुरा गरौँला र अर्को लेक्चरमा मलाई सम्झाउनु है तिमीहरूले कि राइट अलवेज फर्स्ट सम्म भएको थियो भनेर है त ल। यसरी हामीले कम्पोजिट फंक्सनको इन्ट्रोडक्सन गर्यौँ हेर, ठीक छ। र अगाडिको 9 को कन्टेन्टहरु मैले मुखले मात्रै खरर भनेको छु, तिमीहरूले हेर्नु है। अनि त्यसपछि अर्को लेक्चरमा हामी यसको थोरै हिसाबहरु र टाइप्स अफ फंक्सन थोरै कुरा गर्छौँ है त ल। अब आजलाई यति गरौँ, हाम्रो टाइम पनि अफ भयो होला अब त। केही क्वेशन छ भने गर्न सक्छौ है, केही क्वेशन छ भने गर्न सक्छौ हेर, भन नानी भन। सर हजुरले होल सर्कल इज कोडोमेन बट लिंक्ड वन्स आर ओन्ली भनेर के भन्छौ? लिंक मात्रै भएको चाहिँ रेन्ज हेर, सिंगै सर्कल सेकेन्ड सेटको चाहिँ कोडोमेन, अनि जसमा एरो गएको छ त्यो मात्रै रेन्ज हेर, ठीक छ है। तिमीले सबैले के गर्नु भने क्लास 9 को फंक्सन बुक एकचोटी हेर्दियौ के हेर, क्लास 9 को अप्स म्याथ बुकबाट एकचोटी फंक्सन हेर्दियौ हेर। सबले आज त्यो काम गर है, आजको होमवर्कै त्यही सोच हेर कि क्लास 9 बाट फंक्सनको थोरै हेर्दियौ हेर।
आज कम्पोजिट मात्रै नयाँ हो र, बाँकी सबै 9 को छ है, सबै 9 को छ। ठिक छ, कम्पोजिट मात्रै नयाँ हो, सबै 9 को हो र है। अनि त्यसपछि हाम्रो यो क्लास 10 को कम्पोजिटको म नोट्सहरुको फोटो पठाउँदै छु, हामीले पाउँछौ है, त्यो बिस्तारै पाउँछौ होला, चिन्ता नगर। ठिक छ, ल ल ल, ठिक छ, ल बाइ बाइ सबैलाई, नमस्कार, टाटा।